हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा। तपाईहरुलाई थाहा भएकै कुरा हो, नेपाल सरकारले टिकटक ब्यान गरिसकेको छ साथीहरु। है, कतिपयको मोबाइलमा टिकटक अन गर्दाखेरि यस्तो यो लोडिङ भएको जस्तो देखिने अनि नेट स्लो भएको जस्तो देखिने यस्तो प्रब्लमहरु आइराको होला। त्यो खासमा टिकटक ब्यान भइसकेको हो साथीहरु। त्यो नेट स्लो भएको तपाईको नेटको प्रब्लम चाहिँ हैन, त्यो खासमा टिकटक ब्यान भइसकेको हो। त्यस्तो कुरालाई चाहिँ हामीले कसरी सल्भ गर्ने, त्यस्तो प्रब्लमलाई हाम्रो टिकटक ब्यान भएको छ हामीले विदाउट युजिङ VPN। सबैलाई म सजेस्ट के गर्न चाहन्छु भने प्लिज VPN युज नगर्नु होला, किनभने त्यो एकदमै रिस्की हो। तपाईको बैंक अकाउन्टहरु ह्याक हुन सक्छ, तपाईको आइडीहरु ह्याक हुन सक्छ साथीहरु। सो यसले चाहिँ हाम्रो यो VPN ले चाहिँ ह्याक गर्न सजिलो गर्छ के साथीहरु। ह्याकरलाई चाहिँ सजिलो हुन्छ तपाईको आइडीहरु ह्याक गर्न। सो तपाईले VPN युज नगर्नु होला। यो चाहिँ मेरो एकदमै रिक्वेस्ट नै हो तपाईहरुलाई। तपाईहरु चाहिँ VPN युज नगरेर तपाईले आफ्नै मोबाइलको सेटिङमा गएर सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि यता प्राइभेट राख्नु लेख्नु होला, PRIVAT प्राइभेट हो। यसरी प्राइभेट राखिदिएपछि यहाँ प्राइभेट DNS भन्ने आउँछ, तपाईको आफ्नै मोबाइलको सेटिङमा प्राइभेट DNS आउँछ। त्यसलाई चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि त्यहाँ तीनटा अप्सन हुन्छ। तीनटा अप्सनमा तपाईको कि त अफ भएको हुन्छ कि त अटो भएको हुन्छ। त्यसलाई चाहिँ तपाईले प्राइभेट DNS प्रोवाइडर होस्ट नेम, तपाईले होस्ट नेम चाहिँ राख्नु पर्ने हुन्छ साथीहरु। जसरी मैले राखेको छु dnsadguard.com हो, तपाईले यही नै राख्नु पर्ने हुन्छ, सेम टु सेम राख्नु पर्ने हुन्छ साथी। फेरि यो एड्रेस रङ भयो भने तपाईको फेरि प्रब्लमहरु आउन सक्छ। तपाईले चाहिँ dns.adguard.com राखेर सेभ गर्दिनु होला। हो, यसरी सेभ गरिसकेपछि तपाईको सेटिङ भयो साथीहरु। त्यसपछि तपाई ब्याक जानु होला। ब्याक गइसकेपछि अनि तपाईले एकचोटी हाम्रो टिकटक अन गर्नु होला साथीहरु। है, तपाईले ब्याक गइसकेपछि एकचोटी टिकटक अन गरिसकेपछि चलिरहेको छ साथीहरु। तपाईले त्यो सेटिङ चाहिँ मैले जसरी नै राखेको छु त्यसरी नै राख्दिनु होला। त्यसपछि तपाईको यो मजाले चल्छ। न त तपाईको VPN को डर भयो, न त तपाईको ह्याक स्याक हुनेको डर भयो। है, तपाईले मजाले यसरी त्यो सेटिङ आफ्नो सेटिङ राखेर साउन्ड सुन्न सक्नुहुन्छ है साथीहरु। लाइभ मजाले चलिरहेको छ है साथीहरु। तपाईले त्यो सेटिङ चाहिँ सेम टु सेम नै राख्दिनु होला। मैले जसरी नै राखेको छु त्यसरी नै राख्दिनु होला। यति मजाले चलिरहेको छ है साथीहरु। तपाईले यति सेटिङ गर्दियो भने तपाईको फोनमा मजाले चल्छ साथीहरु। सो आगामी दिनमा यस्तै नयाँ नयाँ भिडियोहरु हेर्नको लागि मलाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गरिदिनु होला है साथीहरु। बेल आइकनमा क्लिक गरिसकेपछि तपाईकोमा नोटिफिकेसन आइहाल्छ। मैले नयाँ भिडियो बनाएपछि तपाईले चाहिँ मजाले हेर्न सक्नुहुन्छ है साथीहरु। हस्, थ्यांक यू।